विद्यार्थी भाइ बहिनीहरू आजको भर्चुअल कक्षामा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू आज हामी कक्षा 7 गणित विषयको ज्यामिति खण्ड अन्तर्गत बहुभुज पाठबारे छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू बहुभुज के होला भन्ने सुरुवातमा हामी चित्रबाट एकचोटि यता हेरौँ। विद्यार्थी भाइ बहिनीहरू मैले यहाँ 3वटा चित्र यहाँ टाँसिएको छु। एकचोटि यसबारे हामी छलफल गरौँ। नम्बर 1 को चित्र हेरौँ त विद्यार्थी भाइ बहिनीहरू। यो एउटा त्रिभुज छ। त्यो त्रिभुजको नाम के छ? ए बी सी। भनेपछि यो त्रिभुजमा भुजाको सङ्ख्या कतिवटा छ भनेपछि भुजाको सङ्ख्या कतिवटा छ? 3वटा छ। हैन त विद्यार्थी भाइ बहिनीहरू? हो। त्यसै गरी दोस्रो चित्र मैले यहाँ लेखेको छु, यहाँ टाँसिएको छु। एकचोटि यसलाई पनि हेरौँ। यहाँ एउटा चित्र के छ? डिइएफजी भन्ने एउटा यहाँ समतल सतह चित्र छ। त्यसमा यो चित्रलाई के भनिन्छ भने यहाँ चतुर्भुज भनिन्छ। त्यो चतुर्भुजमा यहाँ कतिवटा भुजाहरू छन् त? हेर्दा भन्दाखेरि डिई एउटा भुजा, इएफ अर्को भुजा, जिएफ अर्को भुजा, डिजी अर्को भुजा गरी जम्मा कता छ? भुजाको सङ्ख्या 4 भनेर लेखेको छ। त्यसै गरी नेक्स्ट चित्र छ। त्यसमा त्यो चित्रको नाम यहाँ छ आइजेकेएलएम भन्ने छ। के छ रे? आइजेकेएलएम छ। भनेपछि यो चित्रमा कतिवटा भुजा छ त भन्दाखेरि यहाँ हेर्नु त, आइजे एउटा, जेके 2टा, केएल गरी 3टा अनि एलएम 4वटा भयो अनि एमआई अथवा आइएम गरी 5वटा छ। त्यसैले यो चित्रको भुजाको सङ्ख्या छ। त्यसरी 5वटा भुजाले बनेको हाम्रो समतल सतहलाई हामी के पनि भन्छौँ त भन्दाखेरि पञ्चभुज पनि भनिन्छ। ल यो त्रिभुज, यो चतुर्भुज अनि यो पञ्चभुज, त्यस्तै 6वटा भुजाले बनेको छ भने षट्भुज, यिनीहरूलाई नै के भनिन्छ त भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू बहुभुज भनेर भनिन्छ। त्यसो हो भने विद्यार्थी भाइ बहिनीहरू बहुभुज भनेको के होला त? विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि थाहा पाइसकेको हुनुपर्छ। के होला त विद्यार्थी भाइ बहिनीहरू? हो, के रहेछ त भन्दाखेरि बहुभुज भनेको यहाँ छ। फर्स्टमा कता भुजाले बनेको एउटा चित्र छ? 3वटा भुजाले बनेको एउटा चित्र छ। सेकेन्डमा कता भुजाले बनेको एउटा चित्र छ? 4वटा भुजाले बनेको छ। अर्कोमा के छ? 5 रहन्छ। यिनीहरूलाई बहुभुज भनिन्छ। भने बहुभुज भनेको के हो त भन्दाखेरि 3 वा 3 भन्दा बढी भुजाहरूले बन्ने समतलीय आकृतिलाई बहुभुज भनिन्छ। ल विद्यार्थी भाइ बहिनीहरू, यसको लागि मैले यसरी लेखेर ल्याएको छु। विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो कपीमा त पक्कै पनि लेखिसकेको होला, तर अझै हामी क्लियर हुनको लागि मैले यहाँ यसरी लेखेर ल्याएको छु। विद्यार्थी भाइ बहिनीहरू राम्रोसँग यहाँ हेरौँ है त विद्यार्थी भाइ बहिनीहरू। ल बहुभुज, पोलिगन, इङ्ग्लिसबाट यसलाई हामी पोलिगन भन्छौँ है त। अब यसको के हो त भन्दाखेरि यसको 3 वा 3 भन्दा बढी भुजाहरूले बनेको सरल बन्द समतलीय प्लेन फिगर आकृतिलाई बहुभुज भनिन्छ है त विद्यार्थी भाइ बहिनीहरू। अब यहाँ मैले यहाँ 4वटा चित्र यहाँ पनि लेखेर ल्याएको छु। अघि 3वटा चित्र देखाएँ। यस फिगरमा हामीले 4वटा चित्र यहाँ मैले देखाइरहेको छु। जस्तै यो पहिलो फिगरमा एबिसी भन्ने एउटा ट्रायङ्गल छ। त्यसमा कता भुजा छ त? एबी 1, बिसी 2, एसी 3 छ। त्यसै अर्को समतलीय सतह के छ? यहाँ डिइएफजी भन्ने एउटा छ। त्यसलाई चतुर्भुज अथवा क्वाड्रिल्याटरल भनिन्छ। यसमा कतिवटा भुजाहरू छन् त भन्छ? डिई 1, 2, इएफ 2, जिएफ 3, डिजी 4। त्यसै गरी अर्को चित्र छ पेन्टागन, पञ्चभुज भन्ने छ। त्यसमा 5वटा भुजाहरू बनेको छ। अर्कोमा छ हेक्सागन, होइन, यसमा 6वटा छ। 1, 2, 3, 4, 5, 6। यसरी के हो त भन्दाखेरि 3 वा 3 भन्दा बढी भुजाहरूले बनेको सरल बन्द समतलीय आकृतिलाई बहुभुज भनिन्छ। विद्यार्थी भाइ बहिनीहरूले अब आफ्नो वरपर
बहुभुजमा पनि यस्तो किसिमको आकृतिहरू देखियो भने त्यो के हो त भन्ने कुरा थाहा पाउनुपर्छ त भन्दाखेरि कुनै त्रिभुजको हुन्छ, कुनै चतुर्भुजको हुन्छ, कुनै पेन्टागनको हुनसक्छ, कुनै हेक्सागन हुनसक्छ। यसरी विद्यार्थी भाइ बहिनीहरूले आफ्नो वरपर रहेका वस्तुहरूमा पनि यस्तो पोलिगन्सहरू के छन् भनेर थाहा पाउन सकिन्छ है त विद्यार्थी भाइ बहिनीहरू हो। अब हामी बहुभुजपछि अब हाम्रो पाठ नै यहाँ के लेखेको छ, नियमित बहुभुज भन्ने छ। अब बहुभुजको परिभाषा त आयो अथवा बहुभुज भने के हो भन्ने कुरा त थाहा भयो। अब त्यसो हो भने नियमित बहुभुज भनेको के हो त विद्यार्थी भाइ बहिनी, अब हामी अर्कोतिर लागौँ है त विद्यार्थी भाइ बहिनीहरू। अब नियमित बहुभुज, यसलाई रेगुलर पोलिगन भनिन्छ। अब नियमित बहुभुज भनेको के हो त विद्यार्थी भाइ बहिनीहरूले एकचोटि सोध्नु, बहुभुज भने थाहा भयो नि के होला त भन्दाखेरि बहुभुज भनेको 3 वा 3 भन्दा बढी भुजाहरूले बनेको समतलीय बन्द आकृति भनेर भनिन्छ भन्ने कुरा हामीले थाहा पाइसकेको छ त। त्यसो हो भने अब नियमित बहुभुज भनेको के हो त है। तर के हो भन्दा पहिले म यहाँ चित्रमा एकचोटि देखाइरहेको छु है। एक चित्रमा हेर्छ, पहिलो चित्र यहाँ मैले यहाँ पोइन्टिङ गरिरहेको छु, त्यो चित्र हेरेर यो ए बी सी भन्ने एउटा के छ, चित्र छ हो विद्यार्थी भाइ बहिनी हो। अब यसमा यो चित्रलाई के भनिन्छ अरे, त्रिभुज भनिन्छ। विद्यार्थी भाइ बहिनीलाई थाहा भयो के कुरा हो, त्रिभुज भनिन्छ। त्यसमा अब यहाँ हेर एबी भन्ने साइड यहाँ कति छ त हेरौँ त, यो 3.69 है। त्यस्तै गरी यहाँ बीसी भन्ने एउटा भुजा छ, त्यसको लम्बाइ पनि यहाँ के दिएको छ, 3.69। त्यसै गरी एसी भनेको भुजा पनि के छ, 3.69। यो त्रिभुजमा 3वटै भुजाहरूको नाप कति छ, 3.69 छ हो। त्यस्तै गरी अर्को छ यहाँ चतुर्भुज, 4वटा भुजाहरूले बनेको यहाँ एउटा चतुर्भुज छ, त्यसको भुजाहरूको लम्बाइ पनि यहाँ हेरौँ त, एउटामा 3.6 छ, यो जेके भनेको, अर्को केएल पनि कति छ, 3.6, एमएल कति छ, 3.6, जेएम कति छ, 3.6 हो। त्यस्तै गरी यो यताको चित्रमा पनि हाम्रो यो 5वटा भुजाहरूले बनेको छ, त्यो 5वटा भुजाहरूको नाप पनि कति कति छन् त हेरौँ त, यो 2.38, 2.38, 2.38, 2.38, 2.38। त्यसैले यो चित्रहरू जुन यो के हो त भन्दाखेरि बहुभुज हो। त्यसलाई अब यस्तो बहुभुजलाई के भनिन्छ त भन्दाखेरि नियमित बहुभुज भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, नियमित बहुभुज भनिन्छ भन्ने कुरा भन्छ। अब यो नियमित बहुभुज भनेको के हो त, विद्यार्थीले अनुमान लगाइसकेको होला नियमित बहुभुज केलाई भनिन्छ भन्ने कुरा हो। ठिक भन्नुभयो विद्यार्थी भाइ बहिनीहरू। यदि अब यहाँ एकचोटि हेर्नु छ विद्यार्थीले भाइ बहिनीहरू भन्ने कुरा र मैले यहाँ लेखेर कुरा एकचोटि दाँजिएर है त विद्यार्थी भाइ बहिनीहरू। हस् ल, यता हेरेर छ कुन नियमित बहुभुज भनेको छ यहाँ रेगुलर, कुनै पनि बहुभुजका सबै भुजाहरूको नाप र सबै भित्री कोणहरूको नाप बराबर छन् भने त्यस्तो बहुभुजलाई नियमित बहुभुज रेगुलर पोलिगन भनिन्छ। के भनेर मैले विद्यार्थी भाइहरू, यदि कुनै पनि बहुभुजका सबै भुजाहरूको नाप र सबै भित्री कोणहरूको नाप के छ, बराबर छन् भने त्यस्तो बहुभुजलाई के भनिन्छ, नियमित बहुभुज अथवा रेगुलर पोलिगन भनिन्छ। यहाँ भाइ विद्यार्थी भाइहरूले यहाँ देखिरहेका छन् यो नियमित बहुभुजका उदाहरणहरू। यहाँ मैले अब यो एङ्गल कोण चाहिँ यहाँ मान आएन, तर यो कोण यो समबाहु त्रिभुज हो, सबै भुजा बराबर भएपछि विद्यार्थी भाइहरूले योभन्दा अघिल्लो कक्षामा पढिसकेका छन् होला। समबाहु त्रिभुज भइसकेपछि त्यसका सबै कोणहरू बराबर हुन्छन् अनि त्यो सबै कोणहरू कति कति डिग्री हुन्छन् त, 60 डिग्री हुन्छ। जस्तै यो एङ्गल ए 6 डिग्री हुन्छ, एङ्गल बी 6 डिग्री हुन्छ, एङ्गल सी 60 डिग्री हुन्छ। त्यसैले यो एउटा चतुर्भुज पनि हो, यो वर्ग पनि हो, यसमा यो प्रत्येक कोणहरू 90 डिग्री हुन्छ। यसरी कुनै पनि बहुभुजका सबै भुजाहरूको नाप र सबै कोणहरूको नाप बराबर छन् भने त्यस्तो बहुभुजलाई नियमित बहुभुज भनिन्छ है त विद्यार्थी। यो यहाँ भएका त्रिभुज भयो, एउटा यो वर्ग भयो, अर्को एउटा पेन्टागन भयो, यो तीनैवटा के हुन् त, नियमित बहुभुजका उदाहरणहरू। अब विद्यार्थी भाइ बहिनीहरूले एउटा कुरा के जान्नुपर्छ भन्दाखेरि बहुभुजमा
जतिवटा भुजा छन् त्यतिवटा के हुन्छ भित्री कोणहरू हुन्छ। एकचोटि यहाँ हेर्नु त यहाँ हाम्रो बहुभुज जस्तै यहाँ ट्रायङ्गल एबिसी भन्ने एउटा ट्रायङ्गल छ भनेपछि यसमा ट्रायङ्गल एबिसीमा कतिवटा भुजा छन् त यो चित्रमा 3टा भुजा भनेपछि यसमा भित्री कोणहरू कता हुन्छ एउटा यो एङ्गल ए एङ्गल बी एङ्गल सी है। त्यसै गरी नेक्स्ट फिगर छ यो अर्को नियमित बहुभुज छ जेकेएलएम भनेपछि यहाँ कता भुजा छ एउटा दुईटा तीनटा चारवटा यहाँ भित्री कोणहरू पनि यहाँ कोणहरू पनि यहाँ एउटा दुईटा तीनवटा चारवटा कोणहरू हुन्छ। यसरी विद्यार्थी भाइहरूले के पनि थाहा हुनुपर्छ भन्दाखेरि जतिवटा भुजाहरू छन् कोणहरू पनि कतिवटा हुन्छ भित्र त्यति नैवटा कोणहरू हुन्छ। बुझ्यो त विद्यार्थी भाइहरू पक्कै पनि बुझ्नुभयो होला। के रहेछ त भन्दाखेरि नियमित बहुभुज भनेको यदि कुनै पनि बहुभुजमा बहुभुजका भुजाहरूको लम्बाइ नाप र भित्री कोणहरूको नाप के छ भने बराबर छन् भने त्यस्तो बहुभुजलाई के भनिन्छ त नियमित बहुभुज अथवा रेगुलर पोलिगन भनिन्छ भन्ने कुरा हामीले थाहा पायौँ। अनि जतिवटा बहुभुजमा जतिवटा भुजाहरू हुन्छन् कोणहरू भित्र कोणहरू पनि कतिवटा हुन्छ त्यति बराबरको नै कोणहरू हुन्छन् है त विद्यार्थी। अब हामी जाउँ अर्कोतिर है त। अब हामी जाउँ के जाउँ भन्दाखेरि भित्री कोणहरू। अब भित्री कोणहरू यो भित्री कोणहरू अब भित्री कोणहरू अथवा यसलाई इन्टेरियर एङ्गल्स है। यो अब यो के को भित्री कोण भन्दाखेरि बहुभुजका भित्री कोणहरू है। अब यहाँ बहुभुजका भित्री कोणहरू भनेको के हो त अब यसबारे हामी छलफल गरौँ है विद्यार्थी भाइ बहिनीहरू। ल अब यसमा पनि मैले त्यस्तै खाले फिगरहरू यो बहुभुज भएकोले मैले लगभग उस्तै खाले यहाँ चित्रहरू बनाएर ल्याएको छु। पहिला यो चित्रहरू हामी हेरौँ अनि त्यसपछि मात्र हामी त्यो के हो भन्ने कुरातिर लाग्नु हुन्न हुन्छ। ल अब यहाँ एउटा चित्र छ है पहिलो फिगर 1 भन्ने लेखेको छ है। यो अब यहाँ पनि त्रिभुज नै आएछ है भनेको हामीले चाहिँ अघि भन्छ बहुभुज भनेको नि के हो त भन्दाखेरि 3 वा 3 भन्दा बढी भुजाहरूले बनेको समतलीय आकृति भनेर। त्यसैले अब यहाँ पहिला त्रिभुज आयो के छ नाम एबिसी हो। अनि अर्को छ पञ्चभुज आयो यहाँ 5वटा भुजा भएको जस्तै डिइएफजिएच भनेको यो 5वटा भुजाहरूले बनेको बन्द आकृति। अनि अर्को छ फिगर 3 मा के छ भन्दाखेरि यहाँ 6वटा भुजाहरू छ एउटा आइजे जेके केएल एलएम एमएन एनआई भन्ने छ। त्यो भनेको 6वटा भुजा छ भने चाहिँ यो के हो षट्भुज भनेर आयो। अब यहाँ मैले यो एङ्गललाई यहाँ यसरी राखेको छु है। यो विद्यार्थी भाइले देखिराख्नु भएको त छैन यो छ नि यो एङ्गल एमा यस्तो आर्कबाट लेखाएको छ यो छ है यहाँ भित्रभित्र भनेपछि यो यहाँको यो कोणलाई हामीले जनाइराखेको हो भनेपछि यो ए भयो अनि यो बी भयो भित्रबाट जनाएको यो सी भयो भने यो ए एङ्गल बी एङ्गल सी भन्ने छ नि यो यसलाई के भनिन्छ त भन्दाखेरि यो त्रिभुजको भित्री कोणहरू भनेर भनिन्छ। भनेपछि यहाँ हेर्दा यो ए भन्ने एङ्गल कुन कुन भुजाले बनाएको छ भित्रतिर भन्दाखेरि एबी भन्ने भुजा र अर्को के एसी भन्ने भुजाले। त्यस्तै गरी बीमा हेरौँ त यो बी भन्ने एङ्गल कुन कुन भुजाले बनाएको छ भन्दाखेरि एबी भन्ने भुजा अर्को बीसी भन्ने भुजा यो दुईटा भुजाले भित्रतिर यसरी यो एङ्गल बनाएको छ। त्यसैले यो बी भयो अनि एङ्गल सी पनि कुन कुन भुजाले बनाएको छ बीसी अर्को एसी। यसरी यो त्रिभुजमा यो भुजाहरूले भित्रतिर यसरी बनाएको यो 3टा कोणहरू छ जसलाई हामी के भन्छौँ भित्री कोण भनेर भन्छौँ। त्यसै गरी अर्को चित्रमा पनि छ यहाँ यो डी भयो अनि यहाँ एङ्गल ई भयो एङ्गल एफ एङ्गल जी एङ्गल एच है। यो पनि यहाँ दुईटा भुजाहरू छ हेर्नु यो डी भन्ने एङ्गल अथवा कोण कुन कुन भुजाले बनाएको छ हेरौँ त भित्रतिर भनेपछि कुन कुन भुजाले स्याबास यो डिई भन्ने भुजा र डिएच भन्ने भुजाले भित्रतिर एङ्गल डी अथवा यसको पुरा नाम हो भने एङ्गल इडिएच अथवा एचडिई भनेर हामी नामाकरण गर्छौँ। यसलाई हामी भित्री कोण भन्छ यो भित्री कोणहरू हो। यसरी यो पनि भित्री कोण हो। त्यसो हो विद्यार्थी भाइ बहिनीहरूले
अनुमान लगाइसकेका छन् होला भित्री कोण भनेको के हो त? विद्यार्थी भाइ बहिनीहरू, ओ स्याबास, के रहेछ त भन्दाखेरि अब यहाँ हेर है, विद्यार्थी भाइ बहिनीले पनि त्यहाँ भनिसकेका छन् अथवा चाहिँ आफ्नो कपीमा लेखिसकेका छन् होला। तर अब हामीले अघि जस्तै विद्यार्थी भाइ बहिनीले लेखेको कुरा र यहाँ मैले लेखेर कुरालाई अथवा चाहिँ के हो भन्ने कुरा यहाँ दाजेर हेरौँ है। भित्री कोणहरू, इन्टेरियर एङ्गल्स। अब के हो त भन्दाखेरि बहुभुजका भुजाहरूले भित्रपट्टि बनाइएका कोणहरूलाई भित्री कोणहरू, इन्टेरियर एङ्गल्स भनिन्छ। के अरे? बहुभुजका भुजाहरूले भित्रपट्टि बनाइएका कोणहरूलाई भित्री कोणहरू, इन्टेरियर एङ्गल्स भनेर भनिन्छ। जस्तै चित्र नम्बर 1 भने यहाँ फिगर 1 भन्छ एबिसी भन्ने ट्रायङ्गल छ। त्यसमा हेर्दा यो एङ्गल एबिसी, यो एङ्गल छ। यो एबी अघि पनि मैले बताइसकेको छु, एबी र बिसी भुजाले भित्रतिर बनाएको कोण हो, त्यसैले यो एउटा के हो? भित्री कोण हो। त्यसै गरी सिमिलरली एङ्गल बिसिए, एङ्गल बिएसी भयो चित्र नम्बर 1 का यो तीनटा कोणहरू भयो। त्यसै गरी चित्र नम्बर 2 मा एङ्गल डिइएफ, एङ्गल डिइएफ, एङ्गल इएफजी, एङ्गल इएफजी, एङ्गल एफजिएच, एङ्गल एफजिएच, एङ्गल जिएचडी, एङ्गल जिएचडी अनि एङ्गल इडिएच अथवा एचडिई भयो। त्यसै गरी चित्र नम्बर 3 मा छ यो कोण आइजेके एङ्गल आइजेके भन्ने यहाँ एङ्गल छ। अर्को यहाँ एङ्गल जेकेएल, एङ्गल जेकेएल, सिमिलरली एङ्गल एलएमएन हैन, अनि एमएनआई अनि एनआइजे, यी सबै के हुन् त? नियमित बहुभुजका भित्री कोणहरू हुन् अथवा बहुभुजका भित्री कोणहरू हुन् भन्ने कुरा विद्यार्थी भाइहरूले बुझ्नुभयो होला। ल, बुझ्यो होइन त विद्यार्थी भाइहरू? पक्कै पनि बुझ्नु भयो होला। ल, अब हामी अर्कोतिर लाग्छौँ है। यो भित्री कोण हाम्रो सक्यो। अब हामी नेक्स्ट स्लाइडतिर हामी लागौँ। अब बाहिरी कोणहरू, के त? बाहिरी कोणहरू है हाम्रो अर्को। बाहिरी कोणहरू। ल, अब बाहिरी कोणहरू नामै के छ? बाहिर, भित्र, बाहिर भनेपछि त विद्यार्थी भाइ बहिनीहरूले यो शब्दबाट पनि थाहा भइसक्यो होला बाहिरी कोण भनेको के होला त भन्दाखेरि बहुभुजको बाहिरपट्टि बन्ने कोण होला, होइन त विद्यार्थी भाइहरू? के होइन हो? किन भन्दाखेरि शब्दले नै हामीलाई बताइसकेका छन्, हो कि होइन? बाहिरी कोणहरू भनेपछि त हाम्रो बहुभुज छ, बहुभुजमा यदि भित्रतिर बन्छ भने भित्र कोण भयो, बाहिरतिर बन्छ भने के हो त? बाहिरी कोणहरू। जस्तै अब यहाँ यसको बाहिरी कोणहरूको के होला त भन्दाखेरि अघि नै मैले भनिसकेको छु, बाहिर बहुभुजको बाहिरतिर बन्ने कोणलाई के भनिन्छ अरे? बाहिरी कोण। अब त्यसलाई अब मिलाएर हामीले भन्नु अथवा चाहिँ यहाँ एउटा इक्जाम्पलबाट हामीले हेर्ने हो भने जस्तै यहाँ सबैमा त्रिभुज मात्र अगाडि सरले किन राख्नुभएको होला? यहाँ त चतुर्भुज हुनसक्छ बहुभुजमा, अर्को पञ्चभुज सरले भनेपछि यहाँ पञ्चभुज हुनसक्छ, सप्तभुज हुनसक्छ, यहाँ किन राखेको होला भनेर विद्यार्थीहरूमा उत्सुकता जागेको होला। यो हामीले बहुभुज भने कहाँबाट सुरु हुन्छ भन्दाखेरि त्रिभुजबाट सुरु हुनुभएकोले सजिलो बुझाउनुको लागि, तिमीले बुझ्न पनि सजिलो होस् भन्ने उद्देश्यले मैले यहाँ फर्स्ट त्रिभुजबाट नै यहाँ सुरुवात गरेको है त विद्यार्थी भाइहरू। ल, हेर त विद्यार्थी भाइहरू, अब यहाँ एउटा यो पहिलो चित्र फिगर 1 भन्ने छ, त्यसमा एउटा एबिसी भन्ने यहाँ भित्र त त्रिभुज छ होइन छ है। अनि एबीको यहाँ एबी भुजालाई बीबाट कहाँसम्म लम्ब्याएको छ? एफसम्म लम्ब्याएको छ हो। यसरी लम्ब्याउँदा हैन, यसरी एबीको बीबाट कहाँसम्म लम्ब्याएको छ अरे? एफसम्म लम्ब्याएको छ। यसरी लम्ब्याउँदा त्यहाँ त्यो लम्ब्याएको भुजा र अनि त्यो बिसी भुजा बीच एउटा बाहिरतिर कोण बनेको छ कि छैन? छ। त्यो कोणको नाम के रे? एफबिसी अथवा सिबिएफ हो। यो कोण छ भने यो एउटा के हो त? यसको बाहिरी कोण। त्यसै गरी यहाँ यो एबीलाई मात्र सधैँ बढाउनु पर्छ भन्ने छैन। विद्यार्थी भाइहरूले के थाहा हुनुपर्छ भन्दाखेरि
हामीले बहुभुजका जतिवटा भुजाहरू छन् तिनीहरूमध्ये कुनै पनि ठाउँबाट बुझाइ अर्थात् कुनै पनि भर्टेक्स शीर्षबिन्दुबाट एउटा भुजालाई बढाउँदा त्यहाँनिर के बन्छ बाहिरी कोण बन्छ भुजा र लम्बायक भुजा बीच त्यसलाई नै हामी के भन्छौँ त बाहिरी कोण। जस्तै यहाँ हेर्नु त यहाँ एबीलाई बढाउँदा बीएफसम्म बढाएको छ अनि त्यहाँ बीएफ र बीसी बीच एउटा कोण बनेको छ एफबीसी हैन त्यसलाई बाहिरी कोण। जस्तै अब यहाँ बीसीलाई पनि बढाएको छ हेर्छ बीसीलाई सीबाट ईसम्म बढाएको छ हैन हो। त्यसैले यहाँ पनि अब यो बढाउँदाखेरि सीई र एसीको बीच एउटा कोण यहाँ बनेको छ एङ्गल एसीई त्यसैले यो पनि बाहिरी कोण हो। त्यसैले यहाँ अर्कोतिर पनि बढाएको छ मैले अघि भने हामीले सधैँ एकै ठाउँबाट बढाउनु पर्छ भने छैन जहाँबाट पनि हामीले बढाउन सकिन्छ। यसरी भुजालाई बनाउँदाखेरि त्यहाँ बाहिरतिर बन्ने कोण भनेको यो हो यसलाई के भन्छ बाहिरी कोण भन्छ। जस्तै यहाँ बीएडी एउटा पनि के हो बाहिरी कोण। त्यसै गरी सिमिलरली अर्को पञ्चभुजहरूमा देखाएको छु मैले यहाँ तीनवटा मात्र यहाँ भुजा प्रड्युस गरेर देखाएको छु हैन। त्यसमा पनि तीनटा सधैँ यो एउटा चित्रमा तीनटा मात्रै बढाउने अर्को नबढाउने हो भनेर विद्यार्थीहरूमा उत्सुकता जाग्न सक्छ। त्यसैले हामीले यो तीनटा एउटा तिमीहरूलाई उदाहरणको मात्र दिएको तिमीहरूले र तपाईहरुले जहाँबाट पनि यसरीलाई अगाडि बढाउन सकिन्छन् है। त्यसरी बढाउँदा त्यहाँ के हुन्छ बाहिरतिर बन्छन् एङ्गल। त्यसरी बनेको ई एङ्गल यो एङ्गल जुन मैले पोइन्टिङ गरेर देखाइरहेको छु त्यो एङ्गलहरूलाई के भन्छ बाहिरी कोण। ल अब त्यसो भए विद्यार्थी भाइहरूले बाहिरी कोण के हो भन्ने कुरा त आफूले अनुमान लगाइसकेको होलान्। ल अब यसलाई क्लियर हुनको लागि मैले पनि यहाँ लेखेर ल्याएको छु है। विद्यार्थी भाइहरू एकचोटि यसमा पनि हेरौँ है त। ल अब यहाँ हेरौँ कुनै पनि बहुभुजको कुनै एउटा भुजालाई लम्ब्याउँदा बाहिरपट्टि बनेको कोणलाई बाहिरी कोण एक्सटेरियर एङ्गल भनिन्छ। जस्तै चित्र 1 मा मैले अघि पनि क्लियर पारिसकेको छु यहाँ एबीलाई बीतिरबाट एफसम्म बढाएको छ। यसरी बढाउँदा यहाँ बीएफ भन्ने एउटा भुजा बनेछ हैन बाहु बनेछ अनि त्यो बीएफ र बीसीको बीच यहाँ एउटा के एङ्गल बनेको छ एङ्गल एफबीसी। त्यसैले यो एउटा के हो भन्दाखेरि बाहिरी कोण हो है। त्यस्तै यहाँ बीसीएलाई एबाट डीसम्म बढाएको छ हैन अनि यो एडी र एबीको बीच यहाँ बाहिरतिर यो कोण बनेको छ अनि यो कोणलाई के भनिन्छ भन्दाखेरि बाहिरी कोण भनिन्छ। जस्तै यो एङ्गल बीएडी अब यहाँ लेखेको छ यता चित्र 1 मा एङ्गल बीएडी एङ्गल एसीई एङ्गल सीबीएफ सीबीएफ यो चाहिँ के हो त बाहिरी कोण हो। त्यसै गरी चित्र नम्बर 2 मा छ यहाँ एङ्गल एलएचजी भनेपछि यहाँ कहाँ छ त हेरौँ त यो एङ्गल एलएचजी है यो बाहिर त हेर एलएच र एचजी को बीच बनेको यो कोण भयो। त्यसै गरी अर्को एमजीके एङ्गल एमजीके यो एचजीलाई जीबाट प्रड्युस गर्दा जीएम अनि जीएम र जीके बीच बनेको एङ्गल यो भयो यो चाहिँ बाहिरी कोण। त्यसै गरी आइजेएन यो चाहिँ के हो यसका बाहिरी कोण। त्यसै गरी अर्को चित्र नम्बर 3 मा एङ्गल टिओयु अर्को एङ्गल आरएसभी यो एङ्गल अनि अर्को पिक्युडब्ल्यू यो एङ्गल भनेपछि यो के हुन् त यी कोणहरू भन्दाखेरि बहुभुजका बाहिरी कोणहरू हुन्। बुझ्नुभयो त विद्यार्थी भाइहरू पक्कै पनि बुझ्नुभयो होला के रहेछ त भन्दाखेरि बहुभुजमा धेरैवटा भुजाहरूमध्ये कुनै पनि एउटा भुजालाई कुनै शीर्षबिन्दुको तर्फबाट बाहिरतिर बढाउँदा त्यो बढाएको भुजा र बहुभुजको भुजा बीच बन्ने जुन कोण छ त्यसलाई के भनिन्छ त बाहिरी कोण भनेर भनिन्छ है त विद्यार्थी भाइहरू। हस् ल अब यति सकेपछि अब हामी नेक्स्ट स्लाइडमा जाउँ है त विद्यार्थी भाइहरू। ल अब अर्को छ हाम्रो चाहिँ बहुभुजका भित्री कोणहरू र तिनीहरूको नाप। अब यसबारे हामी छलफल गर्नेछौँ है। यहाँ मैले व्हाइट बोर्डमा म लेख्छु बहुभुजका भित्री कोणहरू र तिनीहरूको नाम।
अब विद्यार्थी भाइ बहिनीहरू अब हामी अर्को स्लाइडतिर लागौँ। के छ भन्दाखेरि बहुभुजका भित्री कोणहरू र तिनीहरूको नाप भन्ने छ। अब यहाँ मैले एउटा तालिका बनाइरहेको छु। हेर्नु त, फर्स्टमा क्रम सङ्ख्या भन्ने लेखेको छु, अनि दोस्रो कोलममा बहुभुजको नाम भनेर यसरी लेखेको छु यहाँ, होइन। यो पहिलो कोलममा क्रम सङ्ख्या, दोस्रोमा बहुभुजको नाम, तेस्रो कोलम भुजाको सङ्ख्या, चौथोमा त्रिभुजको सङ्ख्या, अनि भित्री कोणहरूको योगफल, कुनै पनि बहुभुजका भित्री कोणहरूको योगफल भनेर लेखेको छु है। विद्यार्थी भाइहरू, नम्बर क्रम सङ्ख्या 1 त्रिभुज भनेछ। त्रिभुजमा कता भुजा हुन्छन् त? 3 वटा। अब 3 वटा भने चाहिँ त्यसमा यहाँ हाम्रो यो छ के छ, त्रिभुजको सङ्ख्या भनेपछि यसमा कता त्रिभुज छन् त? एउटा। अब त्यो भनेको के वटा भन्दाखेरि 3 - 2 भुजाको सङ्ख्याबाट नम्बर अफ ट्रायङ्गल्स वा त्रिभुजको सङ्ख्या घटाउँदा त्यहाँ भएको के आउँछ त भन्दाखेरि यो भुजाको सङ्ख्याबाट है, सरी, भुजाको सङ्ख्याबाट होइन, त्यहाँ बनेको त्रिभुजको सङ्ख्या हामीले यहाँ छ नि, यो जम्मा यसमा 3टा भुजा छ, त्यसमा मैले के घटाएको छु? 2 घटाएको छु। यसरी 3 - 2 भनेको के हो? एउटा त्रिभुजको सङ्ख्या है। अनि विद्यार्थी भाइ बहिनीहरू, त्रिभुजमा कता भित्री कोण हुन्छ? 3टा भित्री कोण हुन्छ। 3टा भित्री कोणहरूको योगफल कति हुन्छ अरे? 180 डिग्री हुन्छ। त्यसैले यो त्रिभुजको भनेको बहुभुज हो। यो बहुभुजको भित्री कोणको योगफल के हो त भन्दाखेरि 180 डिग्री। त्यो भनेको 180 डिग्री भने एउटा त्रिभुज भयो नि यो, त्यो 180 डिग्री। अनि 180 कति हो त भन्दाखेरि 180 डिग्री इन्टु 3 - 2 भुजाको सङ्ख्याबाट 2 घटाउँदा 1 आउँछ। 1 इन्टु 180 डिग्री इक्वल 180 डिग्री हुन्छ। त्यसैले त्रिभुजको एउटा बहुभुज हो, त्यसको भित्री कोणको योगफल कति हुन्छ? 180 हुन्छ। अब यहाँ हेरौँ चतुर्भुज। अब चतुर्भुज भनेपछि कता भुजा हुन्छ? एउटा, दुईटा, तिनटा, चारवटा। यहाँ मैले नाम लेख्नुपर्छ। यो सपोज यो ABCD हो भने यो ABCD एउटा चतुर्भुज हो। अब यसमा मैले यहाँ एउटा विकर्ण ड्र गरेको छु यसरी यहाँबाट। यो विकर्णले यो चतुर्भुजलाई कता त्रिभुजमा विभाजन गरेको छ? यहाँ हेर त, एउटा, दुईटा। त्यसैले अब यहाँ लेखौँ त, भुजाको सङ्ख्या यहाँ कति भयो? 4वटा भयो, 4वटा भयो। अब यहाँ त्रिभुज कता बन्छ त? एउटा, दुईटा, दुईटा। अब 2 भनेको के वटा भन्दाखेरि 4 भुजाको सङ्ख्याबाट त्यहाँ पनि कन्स्ट्यान्ट 2 माइनस गरेपछि 4 - 2 भयो, होइन। यो 2 भनेको त्रिभुजको सङ्ख्या 2 आयो। अब यो भनेको यो चतुर्भुजमा कोण कति हुन्छ त? भित्री कोणको योगफल भन्दाखेरि यहाँ यो 180 डिग्री भयो एउटा त्रिभुजको। त्यस्तो 4 - 2 गर्दाखेरि कता आउँछ? दुईटा। यहाँ कता त्रिभुज हुन्छ? दुईटा त्रिभुज। 4 - 2 भनेको 2 भयो। 2 इन्टु 180 भनेको कति भयो? 360 डिग्री हुन्छ। अब अर्को चित्र छ पञ्चभुज, पेन्टागन भन्ने छ। यसमा कता भुजा हुन्छ? एउटा, दुईटा, तिनटा, चारवटा, 5वटा। त्यसैले भुजाको सङ्ख्या यहाँ कति भयो? 5 भयो। भनेपछि अब यहाँ कता त्रिभुज बन्छ त? हेर्नु त, एउटा, दुईटा, तिनटा, होइन। यहाँबाट पनि थाहा हुन्छ यो भुजाको सङ्ख्याबाट 2 माइनस गरेपछि है, यो भुजाको सङ्ख्या 5वटा छ, त्यसमा 2 माइनस गर्दा कति आउँछ? 3वटा आउँछ। त्यसैले यसमा त्रिभुजको सङ्ख्या कति हुन्छ? 3 हुन्छ। अब यसको भित्री कोणहरूको योगफल कति हुन्छ त भन्दाखेरि पहिला के गर्ने? 180 डिग्री हुन्छ। एउटा त्रिभुजको थाहा छ नि छ विद्यार्थी भाइहरूलाई। अब इन्टु भयो, त्यसमा कता ट्रायङ्गल बन्छ भन्ने कुरा आएछ। 5 - 2 द्याट इज इक्वल टु 3। 5 - 2 3 भयो। अनि 3 इन्टु 180 भनेको 540 डिग्री बन्छ। यसरी कुनै त्रिभुज कुनै पनि बहुभुजमा हामीले भित्री कोणहरूको योगफल यसरी हामी निकाल्दै जान्छौँ। जस्तै अब अर्को स्लाइड हेरौँ है त विद्यार्थी भाइहरू। अब यहाँ हेरौँ त, अब यहाँ एउटा चित्र मैले देखाएको छु। यो चित्र षट्भुज हेक्सागन हो। यो हेक्सागनको यहाँ चित्र छ। अब यसमा कता भुजा हुन्छन् त? मैले यहाँ दर राखेको छु। कता हुन्छन् विद्यार्थी भाइहरू? 6 वटा। अब यसमा त्रिभुजको सङ्ख्या कतिवटा हुन्छन् भनेर हामी कसरी निकाल्ने रे विद्यार्थी भाइहरू? के गर्ने रे भन्दाखेरि भुजाको सङ्ख्याबाट 2 माइनस गरेपछि के आउँछ? त्रिभुजको सङ्ख्या। यहाँ 4 अनि यहाँ के हुन्छ? 6 - 2 हुन्छ। त्यस्तै गरी अनि यसको भित्री कोणहरूको योगफल अघि जस्तै लेख्नु पर्यो। अब कति हुन्छ त? 180 इन्टु कति? 6 - 2 हुन्छ है। अब त्यसै गरी यहाँ सप्तभुज छ, दर राखेको छु, होइन। यहाँ पनि दर राखेको छु। यो पनि यहाँ भुजाको सङ्ख्या कति? त्रिभुजको सङ्ख्या कतिवटा हुन्छन् होला त? यसमा पनि
यहाँ भुजाको सङ्ख्या सप्तभुज भनेपछि भुजाको सङ्ख्या कटा हुन्छ 7। अब त्रिभुजको सङ्ख्या कतिवटा हुन्छन् भनेर हामी कसरी निकाल्ने रे भन्दाखेरि भुजाको सङ्ख्याबाट के घटाउने 2 माइनस गर्ने भनेपछि के आउँछ त्रिभुजको सङ्ख्या आउँछ। अनि यसको कोणहरूको योगफल कसरी आउँछ भन्ने कुरा के गर्ने रे 180 इन्टु त्रिभुजको सङ्ख्या अर्थात् 7 माइनस 2 गरेर। त्यस्तै गरी अष्टभुज है के रे अष्टभुज कता भुजा हुन्छन् 8वटा। अब त्रिभुजको सङ्ख्या कता हुन्छन् त कसरी निकाल्ने रे भुजाको सङ्ख्याबाट कति माइनस गर्ने 2 माइनस गर्ने कति आयो 8 बाट 2 माइनस कति हुन्छ 6 हुन्छ। त्यसै गरी कोणको योगफल ल विद्यार्थी भाइहरू आफै निकाल्ने। यस्तै गरी अब 9 भयो भुजाको सङ्ख्या 10 भयो भुजाको सङ्ख्या 11 हुँदै हुँदै भुजाको सङ्ख्या n भयो भने के रे विद्यार्थी भाइहरू भुजाको सङ्ख्या बहुभुजमा भुजाहरूको सङ्ख्या जस्तै अब यहाँ हामीले 8वटासम्म लेखेको छु 9 10 11 12 हुँदै हुँदै कतिसम्म पुग्यो रे n सम्म पुग्यो भने त्यस्तो बेला बहुभुजको कोणहरूको योगफल कसरी निकाल्ने त भन्दाखेरि अब यहाँ हेरौँ अर्को स्लाइडमा। अब यहाँ मैले यसरी यहाँ यो चित्रमा यो डडर राखेको छु भनेको यहाँ अनगिन्ती भनेको यहाँ धेरैवटा के छ पोइन्टहरू छन्। यसमा धेरैवटा पोइन्टबाट हामी धेरैवटा चाहिँ के गर्न सकिन्छ त्रिभुजहरू बनाउन सकिन्छन्। त्यसैले यो बहुभुजमा कतिवटा भुजाको सङ्ख्या छन् भन्दाखेरि n वटा। अनि त्रिभुजको सङ्ख्या कसरी निकाल्ने भनेको मैले अघि पनि भनिसकेको छु कसरी रे बहुभुजको भुजाको सङ्ख्याबाट के माइनस गर्ने रे 2 माइनस गर्ने। त्यसैले यो बहुभुजमा भुजाको सङ्ख्या कति छ भन्दा हामीले माने n छ भने यो बहुभुजमा त्रिभुजको सङ्ख्या कति हुन्छ त भन्दाखेरि n-2 भुजाको सङ्ख्याबाट 2 माइनस गर्ने भनेपछि यहाँ कतिवटा हुन्छ n-2 वटा त्रिभुज बन्छ यसमा भनेपछि यो बहुभुजको भित्री कोणको योगफल कति हुन्छ त भन्दाखेरि हामीले थाहा भइसक्यो एउटा त्रिभुजको भित्री कोणको योग कति हुन्छ भित्री कोणहरूको नाप 180 डिग्री हुन्छ भनेपछि यसमा यो बहुभुजमा कतिवटा त्रिभुज बनेको छ रे n-2। त्यसैले के हो त भन्दाखेरि कुनै पनि बहुभुजको हामीले भित्री कोणहरूको नाप थाहा पाउनु पर्यो भने त्यसको पुरा कोणको नाप कति हो भनेर निकाल्नको लागि एउटा फर्मुला पनि बन्यो। त्यो के हो त 180 डिग्री इन्टु n-2 हुन्छ। त्यसैले अब हामीले कुनै पनि बहुभुजको भित्री कोणहरूको नाप कति हुन्छ भन्ने कुरा चाहिँ निकाल्नको लागि यो सूत्र प्रयोग गरेर हामीले के गर्न सक्छ निकाल्न सकिन्छ। र हामीलाई के थाहा भयो खण्डमा भनेको यो n भन्ने थाहा भएन। n भनेको के हो त भन्दाखेरि के हो बहुभुजको भुजाहरूको सङ्ख्या हो। विद्यार्थी भाइहरू यदि हामीलाई के थाहा भयो भने भन्दाखेरि बहुभुजको भुजाको सङ्ख्या हामीलाई थाहा भयो भने हामीले कुनै पनि बहुभुजको भित्री कोणहरूको नाप के गर्न सकिन्छ त अब सजिलै पत्ता लगाउन सकिन्छ है त विद्यार्थी भाइ बहिनीहरू। अब हामीले आज के पढ्यौँ त भन्दाखेरि बहुभुज के हो नियमित बहुभुज के हो भित्री कोण के हो होला अनि बाहिरी कोण के हो र अनि बहुभुजका भित्री कोणहरूको नाप कसरी निकाल्न सक्छ भन्ने कुरा हामीले तालिकाबाट हामीले यसरी छलफल गऱ्यौँ। अब पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले बुझेको हुनुपर्छ र विद्यार्थी भाइहरूले यी कुराहरू नोट पनि गरेको होला। यसैलाई आधार मानेर विद्यार्थी भाइ बहिनीहरूले अब कसैले अथवा कुनै हामीले केही समस्या समाधान गर्नु पर्यो अथवा बहुभुजको भित्री कोणको नाप निकाल्नु पर्यो भने यो सूत्र प्रयोग गरेर निकाल्न सक्नुहुनेछ भन्ने आशा राख्दै आजको क्लासमा सुरुदेखि अन्तसम्म सक्रिय रूपमा हेरिराख्नु भएकोले सबै विद्यार्थी भाइहरूलाई धन्यवाद दिँदै आजको कक्षाबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।